Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको विवादमा कूटनीतिक नियोगको चासो असाध्य बढ्न थालेको प्रमाण भेटिएको छ। नेपालको सत्तारूढ दल कुन हदसम्म अन्तर संघर्षमा पुग्ला, पहिला दुई दल मिलेर बनेको फेरि छुट्टी हुन हुन्छन् कि हुँदैनन्, यस्ता कुरामाथि अमेरिकी सरकार वा यहाँको दूतावासलाई कति चासो छ त्यो यहाँका जिम्मेवारी अधिकारीले जान्नु। तर निर्वाचन आयोगमा दूतावासबाट एउटा त्यस्तै फोन गरिदिएपछि के हो र कसो हो को चर्चा चल्न थालेको छ। अमेरिकी दूतावासभित्र राजनीतिक विज्ञका रूपमा कार्यरत रोजी पटेलले गत हप्ता निर्वाचन आयोगमा फोन गरी नेकपा फुटेर फेरि पहिलो जस्तो एमाले र माओवादी केन्द्र हुन लागेको हो भन्ने जिज्ञासा राखिन्। नेपालको कुनै पनि कानुनमा एकीकृत दल एक एकचोटि फुटेर आजको भोलि नै पुरानै हैसियतमा जाने व्यवस्था छैन। केही समय पत्रकारिता पनि गरेकी कटेलले यस्तो कुरा सोधेपछि निर्वाचन आयोगका हाकिमहरू अक्खन बक्क भएको त्यहाँको कानुन शाखाका अफिसरहरू बताउँछन्। उनले सुनेकी रहेछन् नेकपाको एकीकरण भङ्ग भएर पहिलाका एमाले र अलग्गै र माओवादीहरू अलग्गै भई ती पार्टीका नाममा अगाडि बढ्दैछन् र त्यसो गर्नका लागि निर्वाचन आयोगले स्वीकृति दिँदैछ। तर कानुनको अधीनमा रहने निर्वाचन आयोगसँग कुनै पनि दललाई त्यस्तै सजिलै पूर्ववत अवस्थामा फर्किन दिने छुट छैन। यस्तो कुरा देशको कुनै कानुनमा सम्भव छैन किनभने कानुनले अहिले एमाले र माओवादी केन्द्र नामका पुराना पार्टीलाई चिन्दैन। ती पार्टीहरू पुरानी हुनुका लागि अहिले भएको पार्टी अस्तित्वविहीन हुनुपर्छ अनि नयाँ सिराबाट काम थालेपछि कानुन त नबाँझिने हदसम्म त्यस्तो सम्भव हुन सक्छ। तर अहिले एमाले र माओवादी केन्द्र नामका दलहरू सन्ध्या तिवारी र गोपाल किराँतीहरूले दर्ता गरिसकेको अवस्थामा त्यस्तो सम्भव हुने कुरै नभएको जानकारहरू बताउँछन्।